के छ त प्रभावहरू बारेमा एकचोटि डाक्टर सुब्बालाई नै बोल्न लाउनुहोस् न, उहाँले आएर अब त्यत्रो इङ्ग्लिस लिटरेचर पढाएर थाकेर बसेको मान्छेहरूले उहाँले त्यो बताइदिनुहुन्छ। हाम्रो लेख्ने मान्छेलाई पनि के भने आफै एउटा मन ज्ञानले देउता आममा चढेको जस्तो फेदाङमा जस्तो कविता त लेखिरहेछ, तर त्यसको सैद्धान्तिक पक्ष पनि ज्ञान भयो भने राम्रो हुन्छ, किनभने बाहिरतिर खेरोमा अब कुनै दिन छलफल गऱ्यो भने कविताको विभिन्न सिद्धान्तहरू आउँछ। अहिलेसम्म आउँदा त अनगिन्तीसम्म त्यो बिस्तारै हाम्रो लिम्बू भाषामा लेख्ने कविहरूले हामी भन्छौँ त्यो हतियार हो, हतियारकै डोजीमा राखेर हिँड्यो भने जोसुकै शत्रुले पनि आफूलाई आक्रमण गर्न सक्दैन, जस्तै कठिनाई पनि हामी पार गर्न सक्छौँ हतियारको मन्छ सहयोगले। फरक कति हो भने हतियार सही काममा प्रयोग हुन्छ। त्यसो हुनाले आगामी श्रृङ्खलाहरूमा कमसेकम एकजना जस्तो अब डाक्टर गोविन्द सुब्बालाई अहिलेदेखि तपाईँ बुझ गर्नुहोस्, अङ्ग्रेजी साहित्य पनि पढाउनुभयो, भाषा विज्ञान पढेको मान्छे उहाँले, अनि भाषाको काव्यात्मकता पद्य र गद्यको भिन्नता, मात्राको भिन्नता, वर्ण र अक्षरमा तपाईँहरूलाई दिने भिन्नताहरू देखाइयो भने लिम्बू कविता यो किसिमले पनि लेखिँदो रहेछ र यहाँ अहिलेसम्म लेखिएको कवितालाई यसरीको हेरेर हेर्न सकिँदो रहेछ भनेर, अनि एउटा हामीलाई पनि त्यसबारेमा थाहा हुन्छ। अब लेखिँदो राख्छौँ हामी, तर धेरै यसको सैद्धान्तिक पक्ष हामीलाई थाहा हुन्न। यतापट्टि पनि यहाँहरूले ध्यान दिने अर्को कुरा चाहिँ कुनै एक अवसरमा चाहिँ कुनै महिना चाहिँ गद्य रचनामा मात्रै पनि गोष्ठी गर्ने भरसक चाडा पाँचवटा छोटा छोटा रचना लेख्नु लगाइयो भने ठुलो कुरा हुन्छ। हाम्रोमा गद्य रचनाको साह्रै कम छ, सुरुमा जुनसुकै लेख्नेले पनि कविता नै लेख्नु रहेछ किनभने सजिलो हुन्छ, त्यो धेरै थोक याद गर्नु पर्दैन, त्यसमा लय मात्रै याद गर्दा हुन्छ, तर गद्य लेख्दाखेरि लय मात्रै याद गरेको हुँदैन, बोल्दाखेरि कहाँनिर पड्किने, कहाँ एकछिन बिसाउने, कहाँ पुगेर पूर्ण विश्राम दिने, जस्ता चिन्हहरू दिने ठाउँहरू पत्तो लगाउँदै ठिक ठाउँमा लगाउनु सकेर गयो भने राम्रो हुने रहेछ। यो चाहिँ गद्य निकै अप्ठ्यारो कुरा पनि हुन्छ लेख्दै जाँदा, तर लेख्नेहरूले सजिलो हुन्छ जसलाई भाषा राम्रो आउँछ। त्यस कारण यी चिज पनि अब यो 25 श्रृङ्खला धेरैवटा कवि आए, कवि आइसकेपछि उनीहरूलाई कविता के हो भन्ने एउटा सैद्धान्तिक सामान्यत ज्ञान दिनु पऱ्यो, त्यो दिनेमा चाहिँ अब हाम्रामा त युनिभर्सिटीमा पढाउने सरहरूको खाँचो छैन, मजाले आफ्नो भाषा पनि जान्दछ है, उहाँहरूको सहयोग हामी लिन सक्छौँ। र अहिलेसम्म जे जति तपाईँहरूले गर्नुभयो कविता लेखेर यहाँ पाठ गरेर अथवा कवितालाई गीतको रूपमा लेखेर एउटा गीत रचना गरेर स्वरसहित गाएर जो प्रस्तुत गर्दै अहिलेसम्म आइयो त्यसले सङ्गीतको क्षेत्रमा र कवितालाई एउटा लिरिकल फर्ममा चाहिँ निकै अब सबैलाई थाहा भइसक्यो होला, त्यस कारण यी कुराहरूको पनि अझै छलफल सामान्यत हुँदै जाओस्। यसले तपाईँहरूलाई म के गर्दै थिएँ भन्ने कुरा चाहिँ यो पो रहेछ त, यो गर्दै रहेछु नि त यत्रो बेर मैले गरिरहेको भन्ने कुरा उहाँहरूलाई थाहा हुँदा त्यो ज्ञानले पनि उहाँहरूको फर्दर अगाडि बढ्दाखेरि के लेख्ने हो त्यो काममा एउटा सहयोग पुग्छ। र आज तपाईँहरूको यो 25 श्रृङ्खला जसलाई एउटा हामी संसारव्यापी एक शब्दमा भन्दा एउटा जुबिली जस्तो यो रजत जयन्ती भन्छौँ, रजत जयन्ती त होइन रजत माला हो, अब यो आजको रूपमा यो तपाईँहरूले यो आयोजना गर्नुभयो र यस संस्था जसले यो निरन्तर आयोजना गरिरहेछ उहाँहरूलाई म अझै उहाँहरूको भविष्यमा सफलताको कामना गर्दै नयाँ धेरै बलियो राम्रो सुदूर भविष्यमा पनि लिम्बू साहित्यमा प्रभाव पार्ने कवि लेखकहरू
यो प्रयत्नले जन्माउन सकोस् त्यस्तो काम गर्दैछौँ भन्दै शुभकामना लिएर आफ्नो कुरा पुर्याउँछु। नमस्कार।